आमा, तपाईँलाई मैले आजभन्दा 4 वर्ष पहिला मैले बाटोमा भेटाएको थिएँ आमा है। त्यति बेला त तपाईँ लौरो टेकेर अलिअलि हिँड्नुहुन्थ्यो, अहिले त केही हिँड्नै सक्नुहुन्न। जति दुःख भयो, खाना दुःख पाएँ, के भयो खाना दिन्न किन्न आमा? बुहारी उठ्ले अहिले कहाँ बस्नु भएको छ त? के भयो? ए, छोरी कहाँमा जानुभएको थियो तपाईँ? उतै बस्नुहुन्थ्यो? उतै बस्ने छोरो बिमारी भएको छ अरे भन्दा छोरीले आज छोरी त्यहाँ पल्टेको तपाईँको छोरा हो? पहिला चाहिँ त्यही छोरा बुहारीले हेरेन, अहिले त्यहीँ हेर्नलाई तपाईँ आउनुभएको हो? ओहो, छोरीकोमा गएको मान्छे किन आउनु भएको त यता फेरि? छोराले कहाँ छ? छोराले दाइ मर्न भात नथ्याएन भनेर आइहाल्ने हजुर, त्यहाँ खाना पनि छैन हजुर, दिन्न खाना, रोक्सी खान्छ दिन्नु कसले? बुहारीले खान्छ, त्यहाँ टाइममा खाना पनि दिँदैन। खाना पनि पाउनुहुन्न? मैले जति दुःख पाएँ, बदमाति काला होइन, बाथरूमबाट बाँच्छ जस्तो हुँदैन। तपाईँ हिँड्न पनि नसक्ने, एउटा हरै चल्दैन है तपाईँको? चल्दैन, हातै पसारिँदैन हजुर। कति भयो आमा तपाईँ यस्तो भएको? 5-6 वर्ष भयो। 6 वर्ष भयो है? अहिले छोरो बिरामी हुँदाखेरि झन् तनाव भएको छ यो परिवारमा। के भयो त छोरालाई? फेरि पहिला त छोरा बुहारीले हेला गरे भन्नुहुन्थ्यो, पहिले त छोरो यो छोरो हुँदाखेरि त खान दिन्थे, पहिला खाने यो छोराले खानुहुन्थ्यो हजुर। एउटा के भयो कि विद्या थियो हजुर, हस्पिटल निकालेर घर लगाउनु भन्छ हजुर, कान्छ छोरोमा हिँड्दा थियो, उसले ल्याएर यहाँ बोल्दा थियो, यहाँ आएर भन्दा अलिअलि बोलिदिनु भयो। छोरा बुहारीले हेला गरे पनि आफूले चाहिँ केही गर्नुपर्छ भनेर छोरीको घरबाट छोरालाई हेर्न आउनु भएको हो? हेर्न पऱ्यो, त्यही मर पनि मलाई धोका रहला भेट्नको लागि। ए, छोरा मर्छ कि भनेर भेट्न आउनु भएको हो? त्यस्तो हुनुभएको छ है छोरा? जति हेला गरे पनि माया लाग्छ है आमा? म त लाग्छ गरेर जति हेला गरे पनि फेरि यहाँ घर आउँदा सिगर दिइदिन्थ्यो, दोकानमा जाने सिगर दिइदिने, मलाई दुःख दिँदैन्थ्यो, आज सेयर भएन आमा ल्याइदिनु जाता जा गर्थ्यो, उसले साथमा पैसा म कहाँ जाँ भन्नु भने जति दुःख पाएँ, बोर्नु पनि मलाई काल आएन, हल्का छैन लिसनको हो त, अर्का छोरी ल्याएपछि गाह्रो छ है? गाह्रो पनि छ, अब मेरो पनि सुखको दिन आउला भन्ने लाग्छ। लाग्दैन किन आमा? सन्त छैन, यो सन्त नभएपछि मलाई सुख दिनुहुन्न, सुख दिन आउला, सुख भएर बस्नु पनि त मलाई हातमा छैन। अब त आमा 30 पनि आउनु थाल्यो होइन, अब त छोरीहरूलाई बोलाउने होला नि घरमा? बोलाउने हो, के खुवाउनुलाई बोलाउनु त आउनुहुन्न छोरी आउनुहुन्न आउनु त्यही मेरो के भएछ र के खुवाउनु बोलाउनु हजुर। यस्तै गरेर आमा हिँड्ने यस्तै हो? ओहो, पहिला त अलि हिँड्नुहुन्थ्यो त तपाईँ त, अहिले त लोटेको यस्तो पनि लोट्नु भयो? लोटेर यहाँ भाँच्यो छ। के भाँच्यो? भेट्नमा। ए हो र, यो ढाडले हिँड्नुहुन्न? ए, उहाँ है तपाईँको छोरा? हजुर। दर्शक ब्रेन, यति बेला हामी गुल्मी जिल्लाको नमतामा छौँ। एकजना बुढी आमा, करिब आजभन्दा हामी 4 वर्ष पहिला हामी एकजना बुढी आमाको एउटा भिडियो प्रस्तुत गरेका थियौँ, र उहाँ आमालाई चाहिँ हामी त्यति बेला धेरै सहयोग पनि गरेका थियौँ। आमाले भन्नुभएको थियो मलाई केही पनि भएन, म एकदमै पीडामा छु, म बिरामी छु भन्ने कुरा गर्नुभएको थियो, र आज चाहिँ हामी यहाँ बिरामी परेको भन्ने खबर थाहा पाइसकेपछि आज आउँदाखेरि आमाकै घरमा उहाँको छोरा जीवन मृत्युसँग लडिरहनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ उता रोइरहनु भएको छ। आमा, तपाईँको छोरा है उहाँ?
हो दाइ नमस्ते, बोल्न मिल्छ? सक्नुहुन्न बोल्न? के भयो हजुरलाई? के भयो हजुर? आउन्न भोलि? पहिला कस्तो थियो नि उहाँ, कस्तो हुनुहुन्थ्यो? पहिला त राम्रो, बोली पनि राम्रो, दिदीबहिनीहरूलाई त्यहाँबाट दाजुभाइहरूलाई सबैलाई हेर्ने गर्थ्यो हजुर। त राम्रो गऱ्यो अहिले यस्तो भएको हो र मैले खाने खान्थ्यो, तपाईँलाई नदी खानु थिएन? खान्थ्यो। अरूले जे गरे पनि उहाँले चाहिँ धेरै माया गर्नुहुन्थ्यो है? मैले खाने खान्थ्यो हजुर। मलाई मिल्छ यसो दोकानमा गयो भने, यहाँ आउनु उठ्नु न है, दोकानमा गयो भने मलाई सिट नल्याइदिनु आउनुहुन्थ्यो हजुर। के भनेको आमा उहाँले? केही पनि बुझ्दिनँ। तपाईँले बुझ्नुहुन्न आमा? म त बुझ्दिनँ सर कुरा त। तपाईँ चाहिँ छोरीको घरमा हुनुहुन्थ्यो है आमा? हजुर। हो, छोरीको घरबाट चाहिँ मेरो छोरा केही मर्ने हो कि मुखबानी हेर्न जान्छु भनेर आउनुभएको हो? कहिले आउनुभएको नि आमा? आएको त बिहिबार दिन आएको, म सन्ता दिन हजुर। हो र, जानुभएको छैन अहिले? यी छोरासँगै बस्नु भएको छ? हजुर। हो र, गई छैन यसो सन्त भएर जाउँला। कहाँ हुनुहुन्थ्यो आमा पहिला उहाँ छोरा? दिल्ली थियो। दिल्ली हुनुहुन्थ्यो? कमी पनि गर्थ्यो, खाना दुःख पनि थिएन हजुर। महिना महिना पैसा पठाउँथ्यो, खाना दुःख थिएन, भयो केही कस्तो पाउने हुन्छ त्यो पाउने हुन्छ, खाना दुःख पाउनु दुःख पाउने। नरुनु न आमा, उता दा तपाईँ रुनु भयो भने त तपाईँको छोरा रुनुहुन्छ नि फेरि। रुनु होइन आमा, एउटा दुःख पाउनु भयो। कति छन् नि उहाँका छोरा छोरी? चार बहिना छन्। चार बहिना छन्, छोरी तिनवटा हो? हजुर। भर्खर सानै छन् रे है? छोरो चाहिँ त्यति सानो छोरा छन् है? बाबु यहाँ हो त, यहाँ दाजु, तपाईँको सानो छोराछोरी छन् र यो छोरा हो तपाईँको? बाबु तिम्रो नाम के हो? अप्सन। बाबालाई के भएको छ नाम बाबु? घाउ भएको छ। बाबालाई उपचार गराउन लाने हो? कहाँ लाने हो? दमगास लाने हो? हो र, कतिमा पढ्छौ नि तिमीले? पढ्दिन। नातिको माया लाग्छ है आमा? यसले मलाई कस्तो माया गर्छ यसले? के भएर यस्तो भयो नि आमा उहाँलाई? चक्कर आएको अरे उही, त्यहाँ चक्कर आएर पोल्टेको अरे, त्यहाँदेखि अरे बोल्ने पनि नै, त्यहाँ मालिक फेरि फोन गर्छ अरे लिउन आतेर मान्छेले भन्छ, त्यहाँदेखि अब लिउन बोलाएर आयो, दा भाइ ल्याएर आऊ सबै त्यहाँ हिँड्न सक्नुहुन्न है? मान्छे चोप्नु पारे, मान्छे छोपेर यहाँ ल्याएर दिसा पिसाब गराउने, यसो टोली जाने उपाय छैन त्यही नै। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको नमतादेखि अलि ओर ठाउँमा छौँ। एकजना आमालाई चाहिँ हामी आजभन्दा 4 वर्ष अगाडि भेटाएका थियौँ र आमालाई केही सहयोग पनि गरेका थियौँ। अहिले चाहिँ उहाँको छोरा जीवन मृत्युसँग लडिरहनु भएको छ, आमा चाहिँ छोरीको घरमा गएर बस्नु भएको रहेछ, यहाँ पनि बस्नु हुँदो रहेनछ, छोरीको घरमा गएर बस्छु बाबु भन्ने कुरा गर्नुहुन्छ। अनि सबैभन्दा धेरै माया गर्ने छोरा नै अहिले यस्तो अवस्थामा हुँदाखेरि आमा धुरुधुरु रुनुहुन्छ, उता छोरा पनि रोइरहनु भएको छ। यदि हामी सबै मिलेर थोरै थोरै सहयोग गरियो भने पक्कै पनि उहाँको उपचार सम्भव हुनेछ। यतिन्जेल भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।